जय मसी सबैजनालाई र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईँहरूको माझमा एडिन देवन दाजुको भर्खर रिलिज भएको नयाँ काम हुँदैछ भन्ने त्यो आशिषमय भजनको कर्ड्सहरू लिएर आएको छु गिटार ट्युटोरियल। अनि यो गीत चाहिँ एफबाट सुरु भएको छ अनि यो गीतमा चाहिँ क्यापो युज भएर बजाइएको कारणले गर्दा चाहिँ हामी पनि क्यापो नै युज गरेर यसलाई बजाउँ। र यो 5 नम्बरको कोठामा यो दोस्रो थप्ला हुन्छ नि, यो दोस्रो थप्लामा तपाईँहरूले क्यापो राख्न सक्नुहुन्छ र त्यहाँ तपाईँले सी एफ जी ए माइनर बजाउन सक्नुहुन्छ। ई माइनर यति नै छ यो गीतमा प्रयोग भएको कर्डहरू चाहिँ है, जस्तै अब सी बज्दा चाहिँ एफ बज्छ, ए माइनर बज्दाखेरि डी माइनर, अथवा तपाईँले यो साइन लियो होला रिङ फिङ्गरलाई छोड्नुभयो भने ए माइनर 7 हुन्छ, ए माइनर 7 कर्ड, एफ जी अथवा जी 7। यो एफ बजाउँदा चाहिँ बी फ्ल्याट, अनि यो जी अथवा जी 7 बजाउँदा चाहिँ सी र सी 7 बज्छ, अनि यो ई माइनर राख्दाखेरि चाहिँ यो ए माइनर कर्ड बजिरहेको हुन्छ। गीतमा प्रयोग भएको कर्डहरू चाहिँ यति नै हो, तर अन्तराहरू सुरु गर्ने बेलामा चाहिँ यो गीतहरूमा जस्तै एफ मेजर 7 कर्ड भएको छ, यस्तो आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले अन्तरा सुरु हुने बेलामा। र अन्तरा सुरुभन्दा अगाडि चाहिँ फेरि यस्तै यो बी फ्ल्याट कर्ड हो, तर यो एफ कर्ड हो, एफ कर्डमा यो कान्छेवाला चाहिँ सिधै मुनि साइलेन्टवाला जुन कोठामा हामी एफ बनाउँछु नि त्यसकै मुनि एक नम्बर कोठामा चाहिँ राख्ने, यस्तो प्रकारको कर्ड चाहिँ बज्छ है। यसलाई चाहिँ अब अहिले हामीले एफ 9 भन्न सक्छौँ अथवा बी फ्ल्याट 9 कर्ड मेजर 7 कर्ड। गीतहरू बजाउनको लागि चाहिँ हामीलाई यो 4-5 कर्ड भए पुग्छ। अब रिदम सेक्सनमा जान चाहन्छु किनभने मैले ट्युटोरियलमा चाहिँ रिदम मात्रै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ लिडहरू गरेको छुइनँ, त्यस कारणले गर्दा रिदम मात्रै म गर्छु। रिदम एकदम सजिलो छ, हामीले प्राय मण्डलीमा आराधनामा बजाउने आराधना सङ्गतिहरूमा प्रयोग गर्ने रिदम नै हो 4x4 सजिलो छ यो, तपाईँहरूले सुनेर पनि यसलाई पछ्याउन सक्नुहुन्छ र अलिक यो ट्युटोरियललाई पनि दोहोऱ्याएर रोक्दै तपाईँहरूले हेर्नुभयो भने सक्नुहुन्छ है त। अनि यसमा तपाईँहरूको सामान्य यो गीतलाई गीत सँगसँगै बजाउँछु र त्यसबाट तपाईँहरूले सिक्न सक्नुहुनेछ। Yeah.
बिचमा एक ठाउँमा चाहिँ कर्ड मिस्टेक भयो मेरो, तर तपाईँहरूले बजाउन सक्नुहुन्छ। यो हुनु पऱ्यो है, हुन्छ। तपाईँहरूलाई यो थोरै पनि सहायता पुगेको छ भन्ने आशा छ, र तपाईँहरूले गीत सिकेर समृद्धिमा गाउनुहोस्। जय मसिंह।